नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। निर्वाचन आयोगद्वारा दल दर्ता प्रक्रियाको तयारी सुरु, आचार संहिताको मस्यौदा तर्जुमा। तोकिएकै दिनमा चुनाव हुने प्रधानमन्त्री ओलीको ठोकुवा, जनताले अनुभूति गर्ने गरी विकास गरेरै देखाउने दाबी। युरोपेली संघ EUले युरोपमा बनेका कोरोना विरुद्धका खोप निर्यातमा नियन्त्रण गर्ने, 92 प्रकारका निर्यात मात्रै प्रतिबन्धमा नपार्ने निर्णय। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मीलाई APF 33 रनले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम कार्यतालिका, निर्वाचन आचार संहिताको घोषणा र राजनीतिक दल दर्ता कार्यक्रम अब छिट्टै ल्याउने तयारी गरेको छ। आयोगका अनुसार निर्वाचन आचार संहिताको मस्यौदा तर्जुमा भएको छ भने निर्वाचन कार्यक्रम कार्यतालिका बन्ने क्रममा छ। निर्वाचन कार्यक्रम कार्यतालिका स्वीकृत भएसँगै आगामी निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको ढोका खुल्नेछ। निर्वाचन आचार संहिताबारे राजनीतिक दलसँग आयोगले परामर्श गर्न बाँकी नै छ। दलसँगको छलफल र परामर्शपछि आचार संहिता स्वीकृत गरेपछि कार्यान्वयनमा ल्याइने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। निर्वाचन कार्यतालिका समेत अहिले तर्जुमाकै क्रम अर्थात् मस्यौदा बन्दी गरेको अवस्थामा छ। कार्यतालिका स्वीकृत भएपछि राजनीतिक दललाई दल दर्ताका लागि समेत निवेदन दिन आयोगले सूचना जारी गर्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। निर्वाचन कार्यतालिका स्वीकृत भएपछि सुरुकै काम भनेको नै निर्वाचनमा भाग लिने राजनीतिक दलको पहिचान र निर्धारण हो। आयोगले आगामी वैशाख 17 र 27 गतेका लागि घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन चाहने राजनीतिक दललाई निश्चित समय दिएर दल दर्ताका लागि आह्वान गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै दिनमा निर्वाचन अर्थात् चुनाव गराएरै छाड्ने ठोकुवा गर्नु भएको छ। आज चितवनको भरतपुरमा आयोजित जनसभा तथा पुलचोक गुन्द्र्याङ 6 लेन सडक र सिटी हलको शिलान्यास गर्न चितवनको भरतपुरमा आउनुभएका प्रधानमन्त्री ओलीले सो कुराको दावी गर्नुभएको हो। उहाँले देशको राष्ट्रिय हितको रक्षा, भूगोलको रक्षा गर्न लागि पर्ने समेत दावी गर्नुभयो। जनताले अनुभूति गर्न मिल्ने गरी विकास हुने समेत उहाँको आश्वासन छ। नेपाललाई विकासशील राष्ट्रमा विकास गरिने दावी समेत उहाँले गर्नुभएको छ भने माडीलाई मडी बनाउने गरी उद्घोष गरेको पनि उहाँले स्मरण गर्नुभयो। प्रधानमन्त्री ओलीले माडीमा बन्दै गरेको अयोध्यापुरीले छिट्टै विश्वको ध्यान तान्ने समेत बताउनु भएको छ। राम जन्मभूमिमा राम मन्दिर बनाउन यहीँबाट जितेका सांसद किन बोल्न सकेनन् भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। उहाँले विकासका निर्माण गर्न खोज्दा उनीहरू अतालिएको समेत टिप्पणी गर्नुभयो। चितवनभरिबाट जनता जम्मा हुँदा खै तपाईँका मेयर भन्दै उहाँले प्रश्न गर्नुभएको छ। यस्तै सोही क्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापा बादलले पनि संसद विघटन संवैधानिक छ भन्ने जवाब विशाल जनसभाले दिएको बताउनुभयो। जनसभामा बोल्दै गृहमन्त्री बादलले संसद विघटनलाई जनताले सदर गरिसकेको पनि उहाँको भनाइ छ। फुटवाद, गुटवाद, अवसरवाद विरुद्ध जनसागरले जवाब दिएको उहाँले तर्क गर्नुभयो। देशव्यापी जनसभाहरू, शुद्धिकरण अभियानहरू भएको समेत उहाँले बताउनु भएको छ। विराटनगरमा फुटवादीहरूले प्रतिनिधि सभा बैठक राखेर प्रधानमन्त्री ओलीलाई निष्कासन गर्ने भनिएको घोषणाले उनीहरूले अस्थिरता चाहेको पुष्टि भएको पनि बताउनुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले सिङ्गो देश निर्वाचनमा होमिसकेको बताउँदै आफूहरूले निर्वाचन जितिसकेको समेत दावी गर्नुभयो। निर्वाचन जितेर प्रधानमन्त्री बन्ने आँट देखाउन समेत प्रचण्डलाई चुनौती दिनुभएको छ। यस्तै सोही क्रममा बोल्दै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले जनसभाले कैयन हटट्याक हुने दावी गर्नुभएको छ। उहाँले जनसागर धेरैको मुटु थर्केको भनेर व्यङ्ग्य गर्नुभयो। उहाँले मतपत्र च्यातेर विजयी हुनेहरूले बहिष्कार गरेर प्रधानमन्त्रीको अपमान गरेको आरोप
लगाउनु भएको छ। जनताले असल खराब चिन्न सक्ने भन्दै मतपत्र च्यात्नेहरूलाई जनताले साथ नदिने उहाँको भनाइ छ। सोही क्रममा बोल्दै शहरी विकास मन्त्री प्रभु शाहले चितवनलाई विकासको नमुना बनाइने दावी गर्नुभयो। देशकै हेर्न लायक जिल्लाको रूपमा मध्ये मोडेल जिल्ला बनाइने समेत उहाँको छ। यस्तै भरतपुरमा जनसभामा बोल्दै मन्त्री शाहले चितवनको गरिमा बढाउन माओवादी आन्दोलनमा देखिएको नकारात्मक कुरालाई निस्तेज पार्नुपर्ने पनि उहाँले बताउनुभयो। सोही जनसभालाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले प्रधानमन्त्री ओलीले चारैतिरबाट घेराबन्दीमा परेपछि न्याय खोज्दै जनताको अभिमत लिन चुनावको घोषणा गर्नुभएको जिकिर गर्नुभयो। भरतपुरमा आयोजित जनसभामा बोल्दै लोभी पापी स्वार्थीलाई छाडेर पार्टी पुनर्गठन गरिने समेत उहाँको भनाइ छ। मन्त्री नेमाङले संसद विघटन संविधान बमोजिम नै भएको जिकिर गर्नुभयो। राष्ट्रवादलाई बन्धक बनाउनुभन्दा संसद विघटनको राजनीतिक निर्णय भएको उहाँको भनाइ छ। सोही क्रममा नेकपाका केन्द्रीय सदस्य नेता आनन्द पोखरेलले प्रचण्ड कम्युनिस्ट आन्दोलनको कालो धब्बा भएको आरोप लगाउनु भएको छ। सोही क्रममा बोल्दै नेता देवी गेवालीले पनि छोरी चुनावमा उड्दा मतपत्र च्यातेर भए पनि जिताउने नेताकै कारणले देश अस्थिर बनेको आरोप लगाउनु भएको छ। व्यक्तिगत स्वार्थमा लागेका नेताकै कारण प्रधानमन्त्रीले बाध्य भएर संसद विघटन गर्नु परेको उहाँले बताउनुभयो। यस्तै भूमि व्यवस्था आयोगका अध्यक्ष समेत रहनुभएका नेता गेवालीले भूमिहीनलाई तोकिएकै समयमा लाल पूर्जा दिइने बताउनु भएको छ। नेकपा ओली समूहका बागमती प्रदेशका सदस्य प्रकाश खनाल शैलेशले राजनीतिक अस्थिरता लैजाने षड्यन्त्र भएपछि संसद विघटन हुन पुगेको बताउनु भएको छ। बागमती प्रदेशका सह इन्चार्ज नेता काशीनाथ अधिकारीले चितवनका जनता सही नेतृत्वको पक्षमा रहेको दावी गर्नु भएको छ। आज भरतपुरमा प्रधानमन्त्री ओली पक्षको नेकपाले आयोजना गरेको जनसभाको सम्बोधन गर्न प्रधानमन्त्री ओलीले पुल्चोक गुन्द्राङ 6 लेन सडक र सिटी हलको समेत शिलान्यास आजै सही अवसरमा गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई फुच्चे बाउन्ने देखाइदिएकोमा आम जनसभामा सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरुद्ध कैलालीको धनगढीमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले धनगढीमा गएर फुर्ती गरेका प्रधानमन्त्री ओलीलाई आफ्नो स्थान देखाइदिएकोमा धन्यवाद दिनुभएको हो। आफूलाई आधिकारिक भन्ने ओलीको पक्षमा स्थायी समिति र केन्द्रीय समितिका पदाधिकारीहरू मात्रै नभएर जनताको साथ पनि कम भएको उहाँको दावी छ। अध्यक्ष दाहालले संविधानले प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनको अवस्था नदिएको समेत बताउनुभयो। ओलीले संसद मर्यो भनेर घोषणा गरे पनि संसद विघटन नभएको उहाँको जिकिर छ। एकजना व्यक्तिले चाहेको खण्डमा संसद विघटन नहुने उहाँको भनाइ छ। यस्तै दाहालले सुदूरपश्चिम प्रदेशका नेता लेखराज भट्टलाई दलालको पनि दलाल भएको आरोप लगाउनुभयो। सोही क्रममा बोल्दै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार धनगढीमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले बहुमत पाएको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नपाउने बताउनुभयो। संविधानको धारा 76 को 1 र 2 का अनुसार बसेको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न पाउँदैन भनेर सबैले भनेको भन्दै उहाँले भन्नुभयो संसद पुनर्स्थापना हुन्छ, केपी ओलीको बहिर्गमन हुन्छ, त्यसबाहेक अर्को विकल्प छैन। उहाँले केपी ओली अस्ताउँदो सूर्य भएकोले अर्को एमाले पार्टी खोलेको र सोही पार्टीको चिन्ह डाँडामा अस्ताउँदो सूर्य नै हुने टिप्पणी गर्नुभयो। यस्तै सोही समूहका सुदूरपश्चिम प्रदेश कमिटीका इन्चार्ज भीम रावलले केपी ओलीको कर्तुतका विरुद्धमा सिङ्गो प्रदेश जुर्क उठेको बताउनु भएको छ। रावलले आफैले हस्ताक्षर गरेको संविधानलाई कुल्चेर प्रधानमन्त्री ओलीले जनताको अधिकारलाई कमजोर पारे कृत्य गरेको आरोप समेत लगाउनु भएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको अभिमत विरुद्ध फैसला गर्न नसक्ने भन्दै अवसरको सदुपयोग गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 6 काठमाडौँले शान्ति बाटिकामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता सिटौलाले अदालतले आम जनताको भरोसा र आशा जुटाउने अवसर पाएको भन्दै अवसरको सदुपयोग गरिनुपर्ने बताउनुभयो। उहाँले अदालतले आफ्नो क्षमता प्रकट गरेर संविधानको रक्षा गर्न सक्छ भनेर जनतालाई सन्देश दिने सुनौलो अवसर पाएको पनि बताउनु भएको छ। प्रधानमन्त्रीलाई मन लाग्दैमा संसद भङ्ग गर्न नपाओस् भनेर संविधान निर्माणताका संविधानमा धारा 76 को व्यवस्था गरिएको उहाँको भनाइ छ। उहाँले प्रतिनिधि सभा विघटन गर्ने आफ्नो गल्ती स्वीकार गर्न पनि आग्रह गर्नुभयो।
त्यस्तै सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता गगन कुमार थापाले अदालतमा भएको विषयमा कांग्रेस बोल्दैन भन्ने भ्रम नराख्न आग्रह गर्नुभयो। कायरले मात्रै अदालतमा भएको विषयमा बोल्दिन भन्दै उहाँले अदालतमा भएको प्रतिनिधि सभा विघटनको मुद्दालाई कांग्रेसले असंवैधानिक कदम भनिसकेको पनि बताउनु भएको छ। यस्तै नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सर्वोच्च अदालतले निर्वाचनको पक्षमा निर्णय सुनाए कांग्रेस त्यसैलाई मानेर निर्वाचनको तयारीमा लाग्ने बताउनु भएको छ। यस्तै नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले पनि प्रतिनिधि सभाको विघटनको सम्बन्धमा सर्वोच्च अदालतले गर्ने फैसला पार्टीका लागि मान्य हुने बताउनुभयो। प्रेस युनियन कास्कीद्वारा शनिबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा सम्बोधन गर्दै उहाँले कांग्रेस विधि र प्रक्रिया अनुसार चल्ने पार्टी भएको उल्लेख गर्दै अदालतको निर्णयलाई शिरोधार्य गर्ने पनि बताउनु भएको छ। दोलखामा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका विरुद्धको कोभिशिल्ड लगाएका मानिसहरू बिरामी पर्न थालेका छन्। सदरमुकाम चरीकोट स्थित चरीकोट अस्पताल र जिरी अस्पतालमा बुधबार पहिलो डोजको कोभिशिल्ड भ्याक्सिन लगाएका स्वास्थ्यकर्मी मध्ये केही बिरामी पर्न थालेका हुन्। बुधबार 155 जनाले भ्याक्सिन लगाएकोमा करिब 55 जना हिडडुल नै गर्न नसक्ने गरी थलिएका छन्। दोलखाका प्रमुख जिल्ला अधिकारी रमेश शिवाकोटीले बुधबार र बिहिबार भ्याक्सिन लगाएका अधिकांशलाई ज्वरो आएको बताउनुभयो। 5 मिलिमिटरको एक डिब्बा कोभिशिल्ड भ्याक्सिन 10 जनालाई लगाइने गरिएको स्वास्थ्य कार्यालय दोलखाले जनाएको छ। यस्तै यता शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले भने 10 जना मध्ये 1 जनामा सामान्य लक्षण अर्थात समस्या मात्रै देखिएको दावी गर्नुभयो। खोप लगाएको ठाउँमा दुख्ने, सुनिने, शरीर थाकेको जस्तो हुने, वाकवाकी लाग्ने, टाउको दुख्ने, जाडो हुने जस्ता समस्या देखिने गरेको मात्रै उहाँको भनाइ छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाएपछि व्यक्तिमा खोपको सामान्य असर देखिएको र असर केही समयमा आफै हराएर जाने गरेको दावी गर्नुहुन्छ। अहिले कसैलाई पनि जटिल स्वास्थ्य समस्या भने आएको छैन उहाँले भन्नुभयो। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 3000 भन्दा तल झरेको छ। नयाँ संक्रमण पुष्टि हुनेको संख्या कम र निको हुनेको संख्या बढेसँगै सक्रिय संक्रमितको संख्या घटेको छ। अहिले नेपालमा 2779 जना सक्रिय संक्रमित छन् भने सक्रिय संक्रमित मध्ये 144 जना आइसियु र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बाँकी आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 350 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि 2,66,048 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 109 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 3618 जनाको पीसीआर परीक्षण गर्दा 109 जनामा मात्रै कोरोनाको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा अब कुल संक्रमितको संख्या 2,70,854 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। यस्तै आज थप 2 जनाको कोरोनाकै कारण ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या पनि कुल 2027 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। नेपालमा पनि बर्ड फ्लूको संक्रमण देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम पीसीआर परीक्षणमा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि त्यो फार्म र आसपासमा रहेका 1856 वटा हाँस, 622 वटा बट्टाई, 32 वटा कुखुरा, 25 वटा टर्कीसँगै 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको विभागले जनाएको छ। रोग अन्यत्र फैलन नदिन बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तुलाई समेत नष्ट गरिएको विभागले जनाएको छ। रोग देखा परेको क्षेत्रलाई निसंक्रमण समेत गरिसकिएको विभागको भनाइ छ। विभागले नेपालमा बर्ड फ्लूको संक्रमणलाई ध्यान दिएर रोग रोकथाम तथा नियन्त्रण सम्बन्ध निकायहरूलाई सतर्क अवस्थामा समेत राखेको बताएको छ। विभागले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्रै पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार प्रसार गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अपनाउन, फार्मलाई नियमित रूपमा निसंक्रमण गर्न तथा कुनै पंक्षी बिरामी परेमा पशु सेवाका निकायमा सूचना गरिदिन पनि विभागले आग्रह गरेको छ। अघिल्लो महिना भारतका विभिन्न ठाउँहरूमा बर्ड फ्लू रोग देखा परेसँगै नेपालमा सतर्कता बढाइएको थियो।
तर पनि नेपालमा काठमाडौँको क्षेत्रमा संक्रमण पुष्टि भएको विभागले जनाएको छ। सोलुखुम्बुमा आगो लागिमा परेर 2 जना बालबालिकाको ज्यान गएको छ। नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 सल्यानका टेकबहादुर नेरौलाको मतनामा आग लागि हुँदा उहाँको नाति र नातिनीको ज्यान गएको वडा अध्यक्ष भेषकुमार वास्तोलाले बताउनुभयो। ज्यान गुमाउनेहरूमा 5 वर्षकी ग्रीष्मा नेरौला र 7 वर्षका सुगम नेरौला रहेका छन्। घाँस राख्न बनाइएको मतदानको माथिल्लो तलामा घाँस लगायतका सामग्री राखिएको र तल्लो तलामा आगो बाल्ने ठाउँ पनि भएको वडा अध्यक्ष नेरौलाको भनाइ छ। बालबालिकाले आगो बाल्दा आगलागी भएको बताइए पनि कारण भने अझै खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। निर्वाचन आयोगद्वारा दल दर्ता प्रक्रियाको लागि तयारी सुरु। आचार संहिताको मस्यौदा तर्जुमा। तोकिएकै दिनमा चुनाव हुने प्रधानमन्त्री ओलीको ठोकुवा। जनताले अनुभूति गर्ने गरी विकास गरेरै देखाउने दावी। युरोपेली संघ ईयूले युरोपमा बनेका कोरोना विरुद्धको खोप निर्यातमा नियन्त्रण गर्ने 92 प्रकारका निर्यात मात्रै प्रतिबन्धमा नपार्ने निर्णय। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मीलाई एपीएफ 33 रनले पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर स्थित भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको क्याम्पस चौर खेलकुद मैदान फोहोर फाल्ने थलो बन्दै गएको छ। यसतर्फ महानगरले न ध्यान दिएको देखिन्छ, न फोहोर फाल्नेलाई कारबाही नै गरेको देखिन्छ। खेल मैदानमा ढुङ्गा, गिटी, बालुवा लगायतका सामानहरू छरपष्ट छन् भने प्लास्टिक, कुखुराको भुत्ला, मरेका जनावर लगायतका घरभित्रबाट निस्किएका फोहोर समेत खेल मैदानमै छरपष्ट छ, जसले गर्दा कोही कसैले झट्ट देख्दा खेलकुद मैदान फोहोर फाल्ने थलो जस्तो देखिएको छ। यसरी फोहोर फालिदिँदा स्थानीयको नैतिकतामाथि पनि प्रश्न उठेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। स्थानीय बासिन्दा पदमबहादुर छेत्रीका अनुसार जथाभावी फोहोर फालिदिँदा आउने जाने यात्रुले प्रश्न गर्दा आफूहरूको शिर झुकेको समेत उहाँको भनाइ छ। फोहोरको दुर्गन्धले हिँडडुल गर्न नै गाह्रो भएको स्थानीय रीता राईको भनाइ छ। महानगरको फोहोर व्यवस्थापन मुख्य सडक केन्द्रित हुँदा
त्यसको भार खेलकुद मैदानलाई परेको स्थानीयवासीले गुनासो गरेका छन्। बालकुमारी क्याम्पस र नारायणी कला मन्दिरको बीचमा खेल मैदान छ। बालकुमारी माध्यमिक विद्यालयको स्वामित्वमा रहेको क्याम्पस चौर 4.5 बिघा क्षेत्रफलमा फैलिएको छ। त्यहाँ प्रत्येक वर्ष ठुलादेखि साना खेलकुदका प्रतियोगिता हुँदै आएका छन् भने सो स्थानमा क्रिकेट लगायतका खेलहरू पनि सञ्चालन हुँदै आएका छन्। क्रिकेट एसोसिएसन चितवनका खेलाडीहरू सोही चौरमा अभ्यास गर्दै आएका छन्। सो क्षेत्रलाई सफा राख्नका लागि खेलकुद मैदानको आडैमा रहेको नारायणी कला मन्दिरले फोहोर फ्याँक्नेलाई 1000 जरिवाना गर्ने सूचना सहितको ब्यानर ठाउँ ठाउँमा राखेको थियो। तर समाजमा रहेका त्यस्ता व्यक्तिहरूको क्रियाकलापले भने अझै पनि नियन्त्रणमा आउन सकेका छैनन्। भरतपुर महानगरपालिका र खेल मैदान बीचको दूरी धेरै छैन। आफ्नो आँखा अगाडिको खेल मैदान अव्यवस्थित बन्दा समेत महानगर पनि मौन बसेको देखिन्छ। नेपाल निर्माण महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायलाई राज्यले संरक्षण गर्न नसकेको आरोप लगाउनु भयो। निर्माण व्यवसायी संघ चितौरको 27औं वार्षिक साधारण सभामा बोल्दै सिंहले निर्माण व्यवसाय बिना विकास सम्भव नभएकाले व्यवसायिका समस्या सम्बोधन गर्न आग्रह गर्नु भएको छ। विकास आयोजना निर्माणमा राज्यकै कैयन नीति नियमले समेत ढिलाइ हुने भए पनि व्यवसायलाई मात्रै दोष देखाउने प्रवृत्ति हटाउनु पर्नेमा उहाँले जोड दिनु भएको छ। निर्माण व्यवसायी संघ चितवनका अध्यक्ष उमानन्द कणेलले उपभोक्ता समितिलाई निरुत्साहित गरी इजाजत प्राप्त निर्माण व्यवसायलाई प्रशय दिनुपर्ने बताउनु भएको छ। 5 करोडसम्मका योजनामा कुनै पूर्व योग्यता नचाहिने व्यवस्था गर्न समेत माग गर्नुभयो। व्यवसायी भीष्म अधिकारीले साना निर्माण व्यवसायी समस्यामा परेको गुनासो गर्नुभयो। यसबीच चितवनमा कार्यरत 4 जना पत्रकारलाई पनि निर्माण व्यवसायी महासंघले सम्मान गरेको छ। 4 जना पत्रकारहरूलाई नगद 5000 सहित सम्मान पत्रले सम्मान गरिएको छ। सम्मानित हुनेमा कालिका मिडियाका तथा कारोबार दैनिकका विप्लव काफ्ले, आवास टेलिभिजनका आनन्द पोखरेल, राजधानी आस्थाका प्रकाशक नवराज ढकाल र अग्रता साप्ताहिकका सम्पादक शान्ता अधिकारी सम्मानित हुनुभएको छ। छात्रवृत्ति कोषबाट कालिका 10 सिद्धिमा रहेको राष्ट्रिय मजुवाङ माविलाई नगद 1 लाखको चेक पनि हस्तान्तरण गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले तल्लो अरुण आयोजना भारतीय कम्पनी सतलज विद्युत निगम एसजेभीएनलाई दिने निर्णय गरेको छ। तल्लो अरुण जलविद्युत परियोजना सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत निर्माण तथा विकास गर्न भारतको एसजेभीएन लिमिटेड छनौट भएको हो। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा भएको बोर्डको 46औं बैठकले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका आधारमा सूचीकृत भएका कम्पनीको मूल्याङ्कन गरी एसजेभीएनलाई दिने निर्णय गरेको हो। 679 मेगावाट क्षमता रहेको तल्लो अरुण परियोजना प्रदेश नम्बर 1 को सङ्खुवासभा र भोजपुरमा रहनेछ। 2075 साल चैतमा काठमाडौँमा भएको लगानी सम्मेलनमा सरकारले तल्लो अरुण परियोजना लगानीकर्ताका लागि प्रस्तुत गरेको थियो। बैठकमा प्रधानमन्त्री ओलीले विद्युत उत्पादनसँगै खपतको समेत योजना बढाउनु पर्नेमा जोड दिनु भएको छ। उहाँले पूर्वाधार परियोजनालाई समयमै कार्यान्वयनका लागि समन्वयात्मक ढङ्गबाट काम गर्न पनि निर्देशन दिनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ ईयूले आफ्ना सदस्य देशहरूमा बनेका कोरोना भाइरस विरुद्धको खोप अन्य देशमा निर्यात गर्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ। ईयू संघको सम्झौता अनुकूल काम नभएमा उत्पादित नयाँ खोपको निर्यातमा अस्थायी रूपमा रोक लगाउने ईयूले जनाएको छ। ईयूले 92 थरीका औषधिलाई मात्रै निर्यात प्रतिबन्ध नलगाउने निर्णय गरेको हो। तीमध्ये कोभ्याक्सका लागि खोप दान दिने, गरीब देशका लागि विश्वव्यापी खोप सहयोग योजना स्विजरल्यान्ड, नर्वे र उत्तर अफ्रिकाका देशहरू परेका छन्। भूमध्य सागरीय देशहरू लेबनान र इजरायल पनि प्रतिबन्धमा नपरेको बीबीसीले जनाएको छ। तर यो निर्णयबाट बेलायत, क्यानाडा, अमेरिका, अस्ट्रेलिया लगायतका 100 भन्दा बढी देश भने प्रभावित हुन सक्ने बीबीसीले जनाएको छ। खोप वितरणको विषयलाई लिएर ईयूले खोप उत्पादक एस्ट्राजेनेकासँग सार्वजनिक रूपमै विवादमा परेको तथा खोप वितरणको सुस्त गतिका कारण सही समयमाथि नै संघमाथि नै बढ्दो दबाव बढेसँगै ईयूले यस्तो निर्णय गरेको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको उपाधि आर्मी क्लबले जितेको छ।
आर्मीले एपीएफलाई 33 रनले हराएर पहिलो पटक उपाधि जितेको हो। कीर्तिपुर मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 211 रन बनाएको थियो। जितका लागि 212 रनको लक्ष्य पछ्याएको एपीएफ 41 ओभर 3 बलमा 178 रनमा समेटिएको थियो। एपीएफका आसिफ शेखले 61 रनको अर्धशतकीय पारी खेले पनि हार टार्न सकेनन्। यस्तै शङ्कर राणाले 21, सुमित महर्जनले 19 रन, सुभाष खकुरेलले 14 रनमा आउट भएका छन्। त्यस्तै एपीएफका कप्तान शरद भेसवाकर 0 रनमा आउट भए भने आर्मीका जितेन्द्र बुखिया, विक्रम सोब र साहब आलमले 3-3 तथा सुसन भारीले 1 विकेट लिएका छन्। आर्मीको जितमा हरि चौहानले 58 रनको अर्धशतकीय पारी खेलेका छन् भने राजेश प्लामी 28, साहब आलमले 25, लोकेश बमले 15, सुसन भारी र रोहित पौडेलले समान 13-13 रन जोडेका छन्। अनिल मण्डल र विक्रम सोब समान 11-11 रन बनाएका छन्। एपीएफका अविनाश बोहराले 4 विकेट लिएका छन्। किशोर महतोले 2 तथा कमल ऐरी, शरद भेसवाकर र भुवन कार्कीले 1-1 विकेट मात्रै लिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। निर्वाचन आयोगद्वारा दल दर्ता प्रक्रियाको तयारी, आचार संहिताको मस्यौदा तर्जुमा। तोकिएकै दिनमा चुनाव हुने प्रधानमन्त्री ओलीको ठोकुवा, जनताले अनुभूति गर्ने गरी विकास गरेरै देखाउने दाबी। युरोपेली संघ EUले युरोपमा बनेका कोरोना विरुद्धका खोप निर्यातमा नियन्त्रण गर्ने, 92 प्रकारका निर्यात मात्रै प्रतिबन्धमा नपार्ने तयारी। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मीलाई एपीएफ 33 रनले पराजित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।